एकदम सबै क्षतिग्रस्त भएको छ है। सागहरू पुरा मरिरहेको थियो, मटरहरू सबै असिनाले एकदम क्षति पुऱ्यायो, धेरै क्षति पुऱ्यायो भनेदेखि सुन्नुहुन्छ हजुरहरूले, यो देख्न सक्नुहुन्छ हजुरहरूले है। असिनाले चाहिँ कस्तो क्षति पुऱ्याएको छ है नर्सरीहरू, यहाँ देख्न सक्नुहुन्छ धेरै क्षति भयो यसपालि चाहिँ तपाईँको असिनाले गर्दाखेरि। नर्सरी अब टोटल सबै रिपेयरिङ गर्ने बेला भएको छ है। अब हामीले के नै भन्न सक्छौँ र प्रकृतिको नियम है के भन्न सक्छौँ र यसरी आइसकेपछि है भन्ने कुनै बाटो रहँदैन। असिनाको साइज पनि देख्न सक्नुहुन्छ, यो साइज सक्छ। यसरी धेरै दुःख लाग्दो घटनाहरू घट्छ तपाईँको के भन्ने र हिजो अस्तिको भिडियोमा हजुरहरूलाई यही नर्सरीको मैले मजासँगले भिडियो फुल सब्जीहरू देखाइरहेको थिएँ, आज यही नर्सरी हजुरहरूले देख्न सक्नुहुन्छ। असिनाले गर्दाखेरि यस्तो क्षति पुरी पुगेको छ। सबै पोका पोका भएको छ नर्सरीहरू जुलै जुलै यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, तिर्सो काठहरू भाँचेर सबै हरेस लाग्दो बनाइदियो। अर्को नर्सरी पनि बसेछ मेरो लडाइदिएछ, त्यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँभित्र टोटल चाइनिज साग थियो है, चाइनिज साग यहाँ देख्न सक्नुहुन्छ, चाइनिज सागको बिजोग भयो। यो बेगुनीको सेटमाथि पनि सबै टोटल पानी पसेछ फेरि, यहाँ देख्न सक्नुहुन्छ यो नर्सरी बस्नु आँटेको छ है। यहाँभित्र यत्रो फुल छ है, बिजोग यसलाई कसरी झार्नु पर्ने हटाउनु, यहाँ उत्तम सिटै छ बेगुनीको। यो चाहिँ असिनाको साइज, यो खालको असिना पऱ्यो यो साल चाहिँ, असिना आएन, हिउँ चाहिँ आएन, असिना चाहिँ डरलाग्दो थाक परेको छ। हट हाउसहरू खत्तम बनाएको छ है, छेँडै छेड नभेम्बरको सिल पोलिन्थ्यो बाख्राको छानाको है, यो पनि तपाईँको टुलो भयो। सबै व्यवसाय गर्दाखेरि पनि यसरी घरि असिना घरि हिउँ घरि हावा पानीले यसरी ड्यामेज गरिदिन्छ। Thank you.
जङ्गलमा परेको छैन हेर्न